सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूमा सर्वप्रथम नेपाल बौद्ध धर्म समाजका उपाध्यक्ष म जाम्याङ टुकुको तर्फबाट सबैलाई नमस्कार। ट्रस्टीले अनि आज परम पूज्य धर्मगुरु दलाई लामाज्यूको आज उत्तम बार सालाक्पा लाजा रहेको छ। त्यस कारणले आज मैले चाहिँ उहाँको अस्ति 2077 जेठ 3 गतेको दिन परम पूज्य धर्मगुरु दलाई लामाज्यूले इन्टरनेट माध्यम अनि आर्य नागार्जुनद्वारा विरचित शास्त्र रत्नावलीको प्रथम अध्याय सुगत सिद्ध गर्ने सम्बन्धी दिनुभएको प्रवचनको सार नेपालीमा अनुवाद गरेर मैले अस्ति औँसीको दिनमा हाम्रो समाजको फेसबुक माध्यम प्रकाशित गरिसकेको छौँ। आज यहाँ उहाँको उत्तम बार भएको कारणले अनि उहाँको जुन मैले अनुवाद गरेको थियो आज म पढ्नु गइरहेको छु। किनभने कसैलाई फेरि यदि अब नेपाली पनि पढ्नु नआउने यस्तो अवस्था छ भने अनि उहाँहरूको लागि चाहिँ अब सुनायो भने चाहिँ अनि उहाँहरूको लागि पनि लाभ हुन्छ कि भन्ने आशा राखेर भन्नु गइरहेको छु। अनि मेरो यस शब्द अनुवादमा पक्का नै त्यहाँ कमी कमजोरी त्रुटि त्यहाँ पक्का नै होला भन्ने मलाई लाग्छ। यदि त्यस्तो शब्दको अनुवादमा केही त्रुटि कमी कमजोरी छ भने त्यसमा त्यति ध्यान नदिइकन अनि मूल चाहिँ अब अर्थमा चाहिँ तपाईँहरूले ध्यान दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अब म यहाँ पढ्नु गइरहेको छु। केही समय सङ्क्रमित रोगको कारण मान्छे एक आपस बिच भेटघाट नहुने भएकाले धेरै जिज्ञासुहरूले मलाई इन्टरनेट मार्फत मेरो विचारहरू भन्न अनुरोध र आशा गरेको थियो। यो धेरै राम्रो हो। आर्य नागार्जुन भनेको ऐतिहासिक ख्याति प्राप्त भएका विशेष विद्वान हो भनेर मात्र हुँदैन। उहाँले रचना गरेका 6 माध्यमिक शास्त्रहरूका हामीले अध्ययन गर्दछौँ। धेरै भारतीय विद्वानहरूले टीका रचिएका यस मूल पथ रत्नावलीको 5 अध्यायमध्ये आज यहाँ प्रथम अध्याय सुगति सिद्ध गर्ने धम्मपथ रहेको छ। टिबेटन भाषामा मुन्दुटुबिछि भन्छन्। त्यो म आज व्याख्या गर्दछु। अब सबै मित्रहरूलाई म के भन्छु भन्दा हामी सबै जीव किरा समेत दुःख नचाहने र सुख चाहने मात्रै हुन्। अहिले यस संसारमा भएका जनसङ्ख्या 70 करोड भएका तिनीहरू सबैले दुःख नचाहेको र सुख चाहेको अरू कारण बताउनु पर्ने छैन। हामी सबैमा त्यो सोच एक समान छन्। मार्मिक कुरा के त भन्दा नचाहेको दुःख र चाहेको सुखमा शारीरिक सुख वेदनामा आश्रित र एक मुख्य सुख र मानसिक वेदनामा आश्रित सुख दुःख 2 प्रकारका हुन्छन्। आजकल विश्वमा भौतिक विकास धेरै भएका छन्। बाह्य भौतिक विकास मात्रको विचार गरेर शारीरिक दुःखको निवारण र शारीरिक सुख सिद्ध गर्न मात्र रहेको छ। अब यसले पर्याप्त छैन। आजभोलि यो वास्तविक कुरा हो। भौतिक साधन पूर्ण भएको नाम ख्याति सबै भएको आधुनिक शिक्षा भएको एक व्यक्ति धेरै दुखी भएर बस्ने पनि हुँदो रहेछ। तसर्थ 21औं शताब्दीमा यी भौतिक विकसित साधनहरूले शारीरिक दुःख हटाउन र सुख सिद्ध गर्न हामीलाई चाहिन्छ। तर यी मात्रले पुग्दैन। अब मनभित्रबाट एक नयाँ ध्यान दिने, यो धर्मलाई स्वीकार्ने नस्वीकार्ने कुरा केही होइन। खैर हाम्रो चित्त विचलित भएको, मन दुखी हुनु, आशा र शङ्का धेरै गरेर मन धेरै दुखी हुँदा पसलबाट सुखी मन किन्न पाइँदैन। कारखानाबाट सुखी मन निकाल्ने छैन। हामी आफैले विचार गरेर मनको दुःख कम पार्ने र मनको सुख शान्ति वृद्धि गर्ने बाहेक बाहिरी भौतिक साधनद्वारा मनलाई सुख दिलाउन सक्दैन। यो वास्तविक कुरा हो।
त्यसो हुनाले मैले सधैँ यस्तो भन्ने गर्छु, परम पूज्य धर्मगुरु उहाँको 4 प्रतिबद्धताहरू। पहिलो प्रतिबद्धता, म एक मानिस हुँ। यस संसारमा 70 करोड मानिसहरूले चित्तको सुख दुःखको बारेमा ध्यान दिन सकियो भने आजकल चित्तको विषयमा ध्यान दिने वैज्ञानिकहरूले पनि तीव्र रूपमा बढ्दै गइरहेको छ। तसर्थ चित्तको गतिशील सायद इतिहासको आधारमा भन्ने हो भने मनोविज्ञान विद्या, टिबेटन भाषामा सेमखम रेक्पा भन्छ। मनोविज्ञान विद्या सम्बन्धमा भारतको संस्कृति सम्बन्ध गहन रहेको छ। भारतमा 3000 वर्ष अगाडि मनोविज्ञान विद्याको विषयमा नयाँ ध्यान आकर्षित भएको थियो। त्यसपछि निरन्तर विकास भएर भगवान बुद्धको धर्म यसरी स्थापित भएको। भारतको अहिंसाको मूल मैत्री करुणा भन्ने बारेमा 3000 वर्ष पूर्वदेखि यो कुरा आएको छ। त्यो मात्र नभई चित्त एकाग्र गरिने अभ्यास, समथ र प्रत्यवेक्षण, समथलाई टिबेटन भाषामा सिने भन्छ। प्रत्यवेक्षण प्रज्ञा भनेको सुश्रुतो विषरप भन्छ। प्रत्यवेक्षण प्रज्ञाद्वारा चिन्तन गर्ने विपश्यना वा विचार भावना, विपश्यनालाई लाग्दुङ भन्छन्, विचार भावनालाई चेगुङ भन्छ। विपश्यना र विचार भावना गर्ने क्रियाकलाप भारतमा पहिलेदेखि थियो। आजकल यस समयमा उक्त विषयहरू धर्म सम्बन्धी विषयमा नराखी यो जनसमाजको लागि आवश्यक शिक्षाको रूपमा लिएर हामीले मनोविज्ञान विद्याद्वारा दुखी मन भएकोलाई प्रतिकार कसरी गर्ने, वास्तव स्थितिमा हाम्रो चित्त शान्त हुनको लागि त्यसप्रति ध्यान दिने, विचार गर्ने। अहिले वास्तव स्थितिमा भनेको चाहिँ टिबेटन भाषामा मुयो निचुल्लो भनेर पनि हामीले भन्न मिल्छ। एक मानव भएको नाताले मैले पहिलो प्रतिबद्धता क्रम धार्मिक कुरा केही होइन, मानिसले मनोविज्ञान विद्याद्वारा मन शान्त हुने उपाय कसरी गर्नुपर्छ यस सम्बन्धी अरूलाई बुझाउने मेरो प्रथम दायित्व हो। दोस्रो प्रतिबद्धता, म एक बौद्ध भिक्षु हुँ। धर्म साधक भएकोले यस संसारमा विभिन्न धर्म सम्प्रदायहरू छन्। तिनीहरू दर्शनको दृष्टिले फरक फरक छन्। त्यही पनि सबै धर्म सम्प्रदायहरूले मैत्री करुणाको आवश्यक बारे एउटै कुरा गर्छन्। भिन्न भिन्न सिद्धान्त भएकाले व्यक्तिले आफ्नो रुचि अनुसार जानुपर्छ। सामान्य मैत्री करुणा भनेको पशु समेतले पनि मन पराउने मैत्री करुणाको चर्चा सबै धर्म सम्प्रदायले गर्दछन्। यस आधारको माध्यम हामी समस्त धर्म सम्प्रदायहरू एकताबद्ध हुने आधार छ। तसर्थ मेरो दोस्रो प्रतिबद्धता भनेको सबै धर्म सम्प्रदायहरू बीच एकता बनाउनु हो। विभिन्न धर्म सम्प्रदायहरू बीच सद्भाव राख्न सकिन्छ। भारतको उदाहरणलाई हेर्ने हो भने हजारौं वर्षभित्र भिन्न भिन्न दर्शनहरू, त्यस सम्बन्धी विभिन्न धर्म सम्प्रदायहरू धेरै छन्। भारतमा त्यस्ता समस्या केही छैन। राजनीतिको स्थितिसँग सम्बन्धित 1-2 वर्गद्वारा कहिलेकाहीँ समस्या सृजना हुने गर्छन्। सामान्य रूपमा भन्ने हो भने भारतमा 2-3 हजार वर्षभित्र विभिन्न धर्म सम्प्रदायहरू सँगै बसेका छन्। जीव सम्प्रदाय, यीशु सम्प्रदाय भन्नाले क्रिस्चियन सम्प्रदाय, मुस्लिम धर्म, त्यस्तै जोरा जोधन गरी विश्वका प्रमुख धर्महरू भारतमा छन्। त्यसैले धर्म सम्प्रदायहरू एकता हुन सकिन्छ। तसर्थ म एक बौद्ध भिक्षु भएको हैसियतले विभिन्न धर्म सम्प्रदायहरू बीच एकता बनाउनु मेरो दोस्रो दायित्व हो। तेस्रो प्रतिबद्धता, म एक तिब्बती हुँ। तिब्बतको लागि केही काम गर्न मेरो कर्तव्य हो। त्यही पनि मैले तिब्बतको राजनैतिक कार्य गर्न 10 वर्ष पूर्व छोडिसकेको छु। राज्य चाहिँ हाम्रो प्रजातन्त्रद्वारा चुनावको माध्यम निर्वाचित नेताले कार्य सम्हाल्ने। अब मैले संस्कृतिको संरक्षण गर्ने कार्य मेरो प्रमुख कर्तव्य मान्दछु।
संस्कृतिको कुरा गर्दा सम्बोध भाषा विशेष रहेको छ। यो धर्मराज सोमचन्दगम्पोद्वारा नयाँ सम्बोध लिपि बनाएका थिए। सम्बोध लिपि भारतको लिपिलाई हेरेर बनाएका थिए। त्यसो हुनाले 8औं शताब्दीमा भारतीय महाउपाध्यायज्यू शान्तारक्षज्यूले बुद्ध धर्म प्रचार प्रसार गर्दा संस्कृत र पाली भाषामा हेर्नु नपरे भोट आफ्नै भाषामा अनुवाद गर्न आज्ञा भएको थियो। तिब्बती भाषा संस्कृत भाषाबाट अनुवाद गर्दै जाँदा नयाँ शब्दहरू निर्माण गरियो। काम लाग्ने पुरानो शब्दहरू जस्ताको त्यस्तै राखियो। त्यसमाथि नयाँ शब्दहरू बनाए। महाउपाध्याय शान्तारक्षित महाउपाध्यायलाई सम्बोध भाषामा अनि खिन्चेन भन्छन् हैन। शान्तारक्षितलाई शिवछो, खिन्चेन शिवछो। उहाँ नालन्दा बौद्ध विश्वविद्यालयका विद्वान थिए। संस्कृत धर्म परम्परा ग्रहण गर्ने थिए। नालन्दा बौद्ध विश्वविद्यालय विकास हुँदाखेरि त्यस समयमा भारतीय शिक्षितहरूले संस्कृत भाषालाई मुख्य मानिन्थ्यो। तसर्थ महाउपाध्याय शान्तारक्षित नालन्दाबाट पाल्नुभएका थिए। नालन्दा शिक्षाको मूल केन्द्र भएर त्यहाँ बौद्ध धर्म बौद्ध दर्शनको थालनी भएका थिए। शिक्षित वर्गहरूले विश्वास मात्र नगरी कारणमा चिन्तन गरेर यसको मर्म के हो भन्नेतिर लागेका थिए। सामान्यतः हाम्रो बुद्धको धार्मिक ग्रन्थमा प्रत्यक्ष भाव सम्बोध भाषामा मुङ्गुर भन्छ। किञ्चित विपरोक्ष सम्बोध भाषामा चुसे कोक्युर भन्छन् र अति विपरोक्षको सिन्तो कोक्युर सम्बोध भाषामा। तीन प्रकारका विषयवस्तुहरू हुन्छन्। प्रत्यक्ष भाव भन्नाले हामीले देखेका विषयवस्तुको व्याख्या गर्दछन्। त्यससँग विज्ञानको सम्बन्ध भएका धेरै कुराहरू हुन्छ। वैज्ञानिकहरूका अनुसन्धान प्रत्यक्ष भावतिर जान्छन्। प्रत्यक्ष भावमा आधारित यो हो भने यो हुनुपर्छ, यो हुने के कारण हो, मर्म के हो भन्दा किञ्चित विपरीत विषयतिर जान्छन्। नालन्दा संस्कृत धर्म परम्पराले मुख्य रूपमा प्रमाण युक्तिमा आश्रय लिन्छन्। प्रमाण युक्तिलाई सम्बोध भाषामा क्षमरेखा। तसर्थ युक्तिद्वारा परीक्षण गर्न अति महत्त्वपूर्ण रहेको छ। बुद्ध धर्म नालन्दाको प्रमाण युक्ति सम्बन्धित यसरी अध्ययन गर्ने गर्दा किञ्चित विपरोक्ष सम्बन्धी व्याख्या धेरै गम्भीर हुन जान्छ। सम्बोध लिपि संस्कृत भाषाबाट शब्दार्थ आदि सही गइरहेको छ। त्यसैले भोट लिपि भाषा तिब्बतीयन आफ्नो संस्कृति भएको मात्र कुरो होइन, विश्वमा आजकल बौद्ध दर्शन प्रमाण युक्ति भन्ने विषयमा नयाँ ध्यान दिने आइरहेको छ। अहिले मैले भने चाहिँ वैज्ञानिकहरूभित्र पनि बुद्ध धर्म व्याख्या गरिएका प्रमाण युक्तितिर चासो राख्ने गर्दछन्। धर्म नस्वीकार्नेहरूले पनि ध्यान दिँदैछ। त्यस्ता परिस्थितिले गर्दा सम्बोध लिपि महत्त्वपूर्ण रहेको छ। हाम्रो 100 पुस्तकभन्दा बढी तेङ्गुर 200 बढी पुस्तकहरू पाली ग्रन्थमा पनि केही मात्रामा छन्। कन्जुर भनेको चाहिँ भगवान बुद्धको वचनलाई अनि सम्बोध लिपिमा अनुवाद गरिएका पुस्तकलाई कन्जुर भन्छ भने तेङ्गुर भनेको चाहिँ उहाँको ती सूत्रका विभिन्न विद्वानहरूले रच्नुभएका शास्त्र टीकाहरूलाई चाहिँ तेङ्गुर भन्छन्। संस्कृत लिपि भाषा मुख्य रहेको छ। 200 भन्दा बढी पुस्तकहरू पाली ग्रन्थमा पनि केही मात्रामा छन् र संस्कृत लिपि भाषा मुख्य रहेको छ। ती सूत्र र शास्त्रहरूको अध्ययन गर्न भोट लिपि भाषाद्वारा गरेमा धेरै लाभ हुनेछ। यो मेरो आफ्नै अनुभव हो। भोट लिपिको माध्यम अध्ययन गरेर आउँदा बुद्धिजीवीहरूसँग वार्तालाप गर्न र वैज्ञानिकहरूसँग वाद विवाद गर्नमा अति लाभदायक रहेछ। आजभोलि बुद्धको सम्पूर्ण धर्म कन्जुर र तेङ्गुर 300 जति ग्रन्थहरू गहन पूर्णतया र विस्तार रहेको छ।
गहन बनेको सम्पूर्ण लिपिमा सभा, पूर्णतया बनेको संस्कृत लिपिमा चाहिँ छासाङ भयो, भोट लिपिमा छासाङ भन्छन्, बिस्तारै बनेको गेभा। तसर्थ भोट धर्म र संस्कृतिको हिफाजत गर्नु मेरो प्रमुख दायित्व हो मान्छु। तिब्बतीयनको जन्मजात धर्म बुद्ध धर्म हो। भोटमा बोधिसत्व पिटक तीव्र गतिले प्रचार प्रसार हुँदा बाल्यकालदेखि नै जब अरूले केही दुःखद घटना गर्दा बिचारा भन्ने कुरा मुखबाट निस्किन्छ। जस्तै एक किरा देखे भने ओहो किरा नमार्नु भनेर जन्मजातदेखि दयालु स्वभावको रहेको छ। मेत्री करुणालाई प्राथमिक दिने बौद्ध ग्रन्थ, त्यो पनि युक्ति मार्गलाई सम्पूर्ण भाषामा रिग्लम भन्छ। युक्ति मार्गद्वारा व्याख्या गर्न हुने भोटको बौद्ध धर्म चाहिँ सायद सबभन्दा गम्भीर रहेको छ। यो गम्भीर एवं विपुल धर्मलाई संरक्षण, समृद्धि तथा प्रचार प्रसार गर्न मेरो कर्तव्य मान्छु। चौथो, प्रतिबद्धता। त्यसपछि म भारतमा आएर धेरै वर्ष बितेको छ। भारत सरकारको अतिथि हुँ। अघि मैले भने चाहिँ मनोविज्ञान विद्या सम्बन्धित संस्कृति पहिला भारत धेरै धनी रहेछ। त्यसपछि भारतबाट चाइनामा प्रचार प्रसार भए। नयाँ शताब्दीको भारतमा प्राचीन अहिंसाको दर्शन र मैत्री करुणाहरू फैलाउने यो भारतको आफ्नै प्राचीन शिक्षा हो। आधुनिक शिक्षा भारतमा धेरै राम्रो छ। विज्ञान र यन्त्र धेरै राम्रो छ। विज्ञानलाई छिरिक भन्छन्, यन्त्र भनेको ठुल्चा। यसमाथि भारतको प्राचीन मैत्री करुणा, समथ र विपसनाहरू विशेष धर्मसँग सम्बन्ध रहित सेक्युलर धर्मसँग असम्बन्धित शिक्षा दिने। भारतमा प्राचीन संस्कृतिलाई पुनर्स्थापना गर्न पाए। उदाहरण, पूर्व शताब्दीमा महात्मा गान्धी पाल्नु भएर मैत्री करुणा र अहिंसाको प्रचार प्रसार गर्दा विश्वले प्रेरणा लिने भएका थिए। भारतको प्राचीन मनोविज्ञान विद्या सम्बन्धी यी शिक्षाहरू हामीले पुनर्स्थापना गर्न सक्यो भने विश्वलाई नै टेवा पुर्याउन सकिन्छ। म यस सम्बन्धमा आशा गर्दछु। भारतको प्राचीन संस्कृतिको पुनर्जागरण गर्ने गरी यी मेरा 4 प्रतिबद्धताहरू हुन्। म तपाईहरूका साथी भएकाले साथीको दृष्टिले के भन्नु चाहन्छु भन्दा यस विश्वका हामी समस्त मनुष्यहरू दुःख नचाहने र सुख चाहने मात्र हौँ। मनको सुख शान्ति भनेको कसरी आउने र कस्तो प्रकारका हेतु र प्रत्ययद्वारा सुख शान्ति हुने तेरा हेतुलाई सम्पूर्ण भाषामा ज्यू भन्छन्, प्रत्ययलाई चाहिँ सम्पूर्ण भाषामा केन भन्छ। शान्ति हुनेतिर अलि बढी ध्यान पुर्याउनु पर्ने मलाई लाग्छ। आजकल यस संसारमा भौतिक विकासतिर मात्र रुचि लिएको र भित्री मनोविज्ञान विद्याको विषयमा चासो नदिएकाले झै झगडा, राग द्वेष, जालसाजी, प्रतिस्पर्धा धेरै भएर समस्या सृजना भएका छन्। अभिधर्मको शास्त्रमा शस्त्रकल्प, त्यसपछि रोगकल्प, दुर्भिक्षकल्पहरू बनिएका छन्। त्यसरी केही समयमा धेरै शस्त्रहरू बनाए र शस्त्रको प्रयोग गरेर धेरै मानिस मारिएका छन्। पूर्वकालीन इतिहासमा आधुनिक शस्त्र नभए पनि लडाइँ गर्दा तलवार र बाला लिएर जान्थ्यो। त्यसपछि विज्ञानको विकास भयो। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बारेमा विचार गर्दा आजकल संसारका विभिन्न देशहरूमा शस्त्रलाई महत्त्वपूर्ण मानिरहेका छन्। हतियारमा रुचि लिइरहेको छ। धेरै मानिसहरूले विश्वमा शस्त्र हतियारका रोकथाम गर्नमा ध्यान दिएर प्रयास गरिरहेका छन्। अति महत्त्वपूर्ण हो। शस्त्रकल्पले हतियार प्रयोग गरेर मानिसको समस्या निवारण हुने छैन। मानिसहरू झै झगडा गर्ने कारण मूल मनमा राग द्वेष उत्पन्न भएर क्रोध उत्पन्न हुने र क्रोधले गर्दा भय त्रास आउने, त्यस्ता वातावरणले गर्दा शत्रुलाई मार्नका निमित्त ती शस्त्रहरू बनाएको हो। त्यसकारण
शस्त्र हतियार नभएको एक संसार हुनुपर्ने अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हामीलाई जे समस्या परे पनि वार्तालाप गर्ने, किनभने हामी सबै सँगै बस्नुपर्छ। 70 करोड जनसङ्ख्याहरू धेरै सँगै बस्नुपर्छ। सबै सँगसँगै बस्नुपर्ने समान भएकाले एकले अर्कालाई सद्भाव राख्ने केही समस्या पर्दा छलफलद्वारा समस्याको निवारण गर्न बाहेक अरू उपाय छैन। बाह्य शस्त्रको रोकथाम गर्नुभन्दा पहिला भित्री शस्त्रको भन्नाले नकारात्मक सोच शस्त्रको रोकथाम गर्न विचार गर्नुपर्छ। हतियार प्रयोग गर्ने अवस्था राग द्वेषको कारणले आउँछ, डर त्रासबाट आउँछ। त्यसले मुख्य मनोविज्ञान विद्याद्वारा मनको शान्ति उत्पन्न हुने, मैत्री करुणा उत्पन्न हुने अघि मैले भने झैँ। तसर्थ मैत्री करुणा भनेको मानिसमा सहज विद्यमान छ। हामीले मैत्री करुणालाई वृद्धि गर्न सक्ने एक कारण त्यो मानिसमा स्वभावतः छन्। बच्चा आमाको कोखमा हुँदाखेरि यदि आमाको मन शान्ति छ भने त्यो बच्चालाई लाभ हुन्छ। यदि आमाको मन विचलित भएकी छिन् भने त्यो नानीलाई हानि हुने विषयमा सबैले भन्छन्। त्यसपछि हामी जन्मिने बित्तिकै आमाको माया ममताद्वारा पालपोषण भएका हुन्छन्। मनुष्यको जीवन त्यसरी सुरुवात भएको छ। पशुले पनि आफ्नो आमालाई माया गर्दछन्, किनकि आफू बाँच्न मूल आमाको माया ममतामा आश्रित जिउनु परेकाले हो। त्यसैले मानिसहरू पनि सुरुवातमा आमाको सहारा लिएर माया ममतामा आश्रित जिउनु पर्दछ। दोस्रो पक्षबाट भन्दा मनुष्य भनेको एक समाज हो। समाज भन्नेभित्र प्रत्येक व्यक्ति आफ्ना जीविका चलाउन समाजमा भर परेका छन्। हामी मानिस त्यही नै हो। हामी प्रत्येक व्यक्तिलाई हेर्ने हो भने मानिसको समाजमा निर्भर हुनु परेको छ। एक व्यक्ति जति सक्षम भए पनि यदि मानिसको समाजबाट वियोग भएर एक्लै बस्ने हो भने जिउन सक्दैन। मानिसको त्यो प्रकृति समाजमा आश्रित छन्। पहिला हो भने आफ्ना परिवार र सानो सानो नगरमा जीविका चलाउँथ्यो। आजकल यो संसार अर्थतन्त्र र विशेष आसपासका वातावरण अवस्थाहरू व्यापक रूपमा अन्योन्याश्रित रहेको छ। पूर्व दिशाको पृथ्वीमा रहेका मनुष्यहरू भविष्यमा पश्चिम दिशाको पृथ्वीमा आश्रित र पश्चिम दिशाको पृथ्वीका मनुष्यहरू भविष्यमा पूर्व दिशाको पृथ्वीमा आश्रित। त्यसै गरी दक्षिण र उत्तर सबैको गतिशील त्यस्तै हो। तसर्थ वास्तवमा हामी सबैले एक मानवको दृष्टिकोणले पर्यावरण संरक्षण गर्न लगायत त्यस विषयमा विचार पुर्याउनु महत्त्वपूर्ण रहेको छ। मेरो देश म भन्ने कुरा कम गर्ने र मानव समाजको बारेमा विचार गर्ने। आजकल पर्यावरणको विषयमा भन्नुपर्दा सामान्य विश्वको लागि विचार गर्न धेरै महत्त्वपूर्ण रहेको छ। बुद्धिजीवीहरूले पर्यावरण परिवर्तनको बारेमा भनिरहेका छन्। हामी आफूमा प्रत्यक्ष अनुभूति भएको छ। जस्तै मेरो अनुभूतिको आधारमा भन्ने हो भने सन् 1960मा म भारत धर्मशालामा आएको थिएँ। त्यस वर्षमा धेरै हिउँ पर्यो। त्यसपछि हर एक वर्षमा हिउँ पर्न कम हुँदै गयो। अफगानिस्तान आजकल मरुभूमि रहेको छ। पहिला त्यहाँ समुद्र भएको स्पष्ट छ। पर्यावरणको विषयमा विचार गर्दा एक पुरै संसारका सुख दुःखको विषय हो। तसर्थ यस सम्बन्धमा हामीले विचार गर्न महत्त्वपूर्ण रहेको छ। ती परिस्थितिहरूका बारेमा विचार गर्दा ती सबै घटनाहरू मुख्य चित्त संयम नभएकाले सृजना भएको। असंयमित चित्त भन्दाखेरि मानिसले सहज स्वाभाविक मैत्री करुणाप्रति व्यवस्था गर्यो। केही ध्यान नपुर्याएको र चासो नराखेकोले राग द्वेषको मत उत्पन्न भए। स्वपक्षप्रति राग, परपक्षप्रति द्वेष। त्यससँग स्वपक्ष भनेको चाहिँ राङछोक भन्छ संस्कृत भाषामा, परपक्ष भनेको चाहिँ सेन्छोक भन्छ। त्यससँग सम्बन्धित लोभ लालच, हानि गर्ने सोच, क्रोध, घमण्ड,
त्यस सम्बन्धी भए आदि। मनलाई विचलित पार्ने यिनीहरू हुन्। क्रोधलाई सम्पूर्ण भाषामा सेदाङ भन्छन्, खोङ्टो पनि भन्छ। घमण्डलाई नगेल भन्छन्। मनलाई विचलित गर्ने यिनीहरू हुन्। मलाई हेर्ने हो भने सधैँ म बिहान उठेपछि बौद्ध ग्रन्थमा मनोविज्ञान विद्याको बारेमा भन्नुभएको जस्तै सबै धर्म विषयवस्तुहरू प्रतीत आरोपित हुन्। केवल एक मात्र वस्तुद्वारा लाभ र हानि भएको होइन, सबै एक आपसमा प्रतीत सम्पन्न र अन्योन्याश्रित छन् भन्ने दर्शनले चित्तमा धेरै फाइदा हुँदो रहेछ। म बिहान बिउजिने बित्तिकै यो विचार गर्दछु। त्यससँगै प्रज्ञाको दृष्टिकोणले, प्रज्ञा भनेको शरप दृष्टिकोणले परहित भावना गर्दछु। त्यसैले शून्यता दृष्टि र बोधचित्त यी दुई सुखको मूल जरो रहेछ। शून्यता दृष्टि भनेको तुङ्गनी तावा, बोधचित्त भनेको चाङ्चु किसिम, यी दुई दुःखको मूल जरो रहेछ। सुखको मूल दुःख होइन कि सुखको मूल जरो रहेछ। स्वस्नेहले दुःखको सृजना गर्छ भने परस्नेहले सुख सृजना गर्दछ। स्वस्नेह भनेको चाहिँ सम्पूर्ण भाषामा राङचेसिन, परस्नेह भनेको सम्पूर्ण भाषामा सेन्चेसिन। बुद्धचर्य अवतारमा भनिए चाहिँ जिग्देन दुङ्गल छिङेपा थेकुन रङदे तुलेछु, जिग्देन देवा छिङेपा थेकुन सिन्धे तुलेछु। अर्थात् जति पनि हामीलाई दुःख पीडाहरू छन् ती सबै आफू मात्र सुखको चाहनाले गर्दा उत्पन्न भएको। जति पनि हामीमा सुखहरू छन् ती सबै अरूलाई सुख पाउने इच्छाले प्राप्त भएका हुन्। हामीले प्रत्यक्षत देखेको अनुसार हाम्रो चित्त जति स्वस्नेहको पराधीनमा पठाउँछ त्यति हामीलाई दुःख हुन्छन्। हामीमा परस्नेह बढी छ भने सुख प्राप्त गर्न स्वाभाविक हो। आभास स्थिति मात्रमा विश्वास नगरी वस्तुस्थितिप्रति अलि गहिरो सोच विचार गरे भने राग द्वेष लगायत क्लेशहरू उत्पन्न हुनुमा परिवर्तन आउँछ। उदाहरण क्वान्टम फिजिक्सले के भन्छ भन्दा प्रतीत हुने अवयवी वस्तुहरू त्यतैबाट भएको आभास हुन्छ, तर त्यसको वस्तुस्थितिप्रति विचार गरे पनि त्यो धेरै अंशहरू सङ्ग्रहित भएर विद्यमान बाहेक सावयव वस्तुको स्वभाव सत्ता हुँदैन। क्वान्टम फिजिक्सले अन्तमा नामकरण गर्नेछ भने त्यो वस्तु भन्ने हुन्छ, व्यवहार प्रयोग छैन भने त्यो वस्तु भन्ने हुँदैन भन्छन्। यो व्याख्या बौद्ध दर्शनमा अति स्पष्ट छन्। आभास मात्रमा विश्वास नगरी वस्तुस्थितिको आभास भनेको चाहिँ नङसुल भन्छ, सम्पूर्ण भाषामा नङसुल। विश्वास नगरी वस्तुस्थितिको व्यवस्था कस्तो रहेछ हो, वस्तुस्थिति भनेको नेसुल भन्छन्, कस्तो रहेछ त्यसमा परीक्षण गर्नुपर्छ। यस प्रकारको परीक्षणले के लाभ हुन्छ भन्दा राग द्वेषको मतिहरू अनैतिक मनस्कार विकल्पबाट उत्पन्न भएको बुझ्नेछन्। यसको बारेमा आर्य नागार्जुनले मूल प्रज्ञानको 18औं अध्यायमा प्रश्न भन्नुभएको छ। लेता न्योमुङ सेपे थर लेता न्योमुङ नम्दोले त्यता टुले टु भन्ने तोङबन्नीके खबर थियो। अर्थात् कर्म र क्लेश विनाश भएमा मोक्ष प्राप्ति हुन्छ। कर्म र क्लेश अनैतिक मनस्कार विकल्पद्वारा उत्पन्न हुन्छ। तिनीहरूका प्रपञ्चबाट उत्पन्न अन्य प्रपञ्चहरू शून्यताको भावनाद्वारा निषेध हुनेछ। अनैतिक मनस्कार विकल्पद्वारा राग द्वेष उत्पन्न हुन्छ। ठुलो चासो राख्ने वैज्ञानिकहरूले पनि त्यही भन्छन्। राग द्वेष क्लेशहरू आभास स्थितिद्वारा आउँछन्। वस्तुस्थितिद्वारा विचार गरे भने राग द्वेष उत्पन्न हुने हट धारणाको वस्तु नै हुँदैन, त्यसको आधार नै हुँदैन। मनोविज्ञान विद्याको आधारमा बन्ने हो भने मनलाई अशान्त पार्ने
राग र द्वेषले गरेको हुन्छ। राग द्वेषहरू अनैतिक मनस्कार विकल्पले गर्दा उत्पन्न हुन्छ। त्यसको आधार नहुँदा पनि राम्रो नराम्रो बन्ने बाहिरबाट नै त्यसको सत्ता भएको सम्झिन्छ। क्वान्टम फिजिक्सको आधारमा भन्ने हो भने आभास भएको वस्तु त्यतैबाट स्वसत्ता हुँदैन। चित्तको विकल्पद्वारा त्यस्तो आभास भएको बाहेक त्यतैबाट स्वसत्ता छैन। तसर्थ सारांशमा हामी सबै दुःख नचाहने र सुख चाहने मात्र हौँ। दुःखलाई कम गर्न बाहिरी भौतिक वस्तुबाट मात्र आशा गर्नु हुँदैन। भित्री सोच विचारको गतिशीलप्रति अलि बढी ध्यान दिन सक्यो भने राम्रो हुन्छ। आर्यदेवले चतुशतकमा सुन्दम निम्ब ताङ्बुर्दो फर्दु दानी दोबा ताङ थाम्रतस कुन्दोबा थिनिसिदे खिवाइन्स अर्थ पहिला अपुण्य त्याग्ने, मध्यमा आत्मग्रह त्याग्ने, अन्तमा सबै मिथ्या दृष्टि त्याग्ने। जसले यो जानेको छ त्यो व्यक्ति पण्डित हो, विद्वान हो। अपुण्य कर्मको त्याग भन्नाले 10 अकुशल कर्महरू त्याग्नु र विशेष सुगति सिद्ध गरिने 6 गरी कुल 16वटा सुगति सिद्ध गर्ने धर्महरू निम्न अनुसार। 10 अकुशल कर्महरूको त्याग: 1 प्राणी हिंसा त्याग्नु, 2 चोरी गर्न त्याग्नु, 3 काम मिथ्याचार त्याग्नु, 4 झुटो बोल्ने त्याग्नु, 5 कटु वचन बोल्ने त्याग्नु, 6 पोर लगाउने त्याग्नु, 7 बेमतलब कुरा गर्ने त्याग्नु, 8 लोभ लालच गर्ने त्याग्नु, 9 हानि गर्ने सोच त्याग्नु, 10 मिथ्या दृष्टि त्याग्नु। र 6 अन्य धर्महरू: 11 चाडको सेवन नगर्ने, 12 मिथ्या जीवनयापन नगर्ने, 13 कुनै प्राणीलाई हानि नगर्ने, 14 गरिबलाई दान दिँदा सम्मानका साथ दिने, 15 पूजा गर्न लायक सज्जनहरूलाई पूजा चढाउने, 16 सबै सतो प्राणीहरूलाई एक समान मैत्रीको भावना गर्ने। 10 कुशल कर्ममाथि थप 6 अभ्यासहरू राम्ररी गरे पनि यही जीवनमा आयु लामो हुने र धन सम्पत्ति वृद्धि हुने र सबैले आफूलाई राम्रो गर्ने भन्नुभएको छ। यी 16वटा सुगति सिद्ध गरिने धर्म हुन्। पहिला अपुण्य त्याग्नु भन्नुको अर्थ यो हो। अब मध्यमा आत्मग्रह त्याग्ने भन्ने विषयमा अलि चर्चा गर्ने हो भने आत्मग्रह स्वस्नेहसँग सम्बन्ध रहेको छ। आत्मग्रह भन्दाखेरि सम्पूर्ण भाषामा डाक्टो सिम्पा दाक्सिन भन्छन्। त्यस्तै मध्यमका अवतारालाई सम्पूर्ण भाषामा उमल छुपा भन्छन्। न्योमङ्क्यो नम्मालु जिसोला तले चोङ्गा उही थुङ्ग्युर्ची दाग्ने दिए युल्दो तोक्चिने नजुर पाए ताने गोपर्छेस। अर्थात् सबै क्लेश दोषहरू सत्काया दृष्टि उत्पन्न भएको जब बुद्धिले देखिन्छ, आत्मा त्यस सत्काया दृष्टिको आलम्बनमा रहेको बोध भएर योगीहरूले त्यस्तो आत्माको निषेध गर्दछन्। उदाहरण पेश गर्दा हामीलाई मेरो शरीर र मेरो मन भन्ने दुई थरी हुन्छ। मेरो शरीर भनेर कुरा गर्दा हातले समात्न र छुनु हुन्छ। मेरो मन भनेर कुरा गर्दा सुख दुःखको वेदना भएको हुन्छ। त्यस्तो शरीर र मन मेरो हो भन्छन्। मेरो शरीर र मेरो मन भन्ने म कहाँ छ? शरीर, वचन र मन यी तीनलाई मालिकको भूमिका खेल्ने एक म छन्, म भन्ने छन्। तर यो म कहाँ छ? यसरी अनुसन्धान गर्दा प्रज्ञा पारमित हृदय सूत्र सम्पूर्ण भाषामा चाहिँ शरीरको फरुद छिम्बे निङ्बो दो भन्छन्। रूप शून्य हो, शून्यता नै रूप हो। रूपभन्दा शून्यता भिन्न छैन।
शून्यताभन्दा पनि रूप बिना छैन। तन्त्रयान सम्बन्धी प्राय हामीहरूले पाठ पूजा गर्दा ओम स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्धो अहं भन्ने मन्त्र पढ्छौँ। अ उ म तीन सङ्ग्रहित भएर एक अक्षर भएको। त्यसले काया वाक र चित्त चलाउँछन्। काया वाक र चित्तमा आश्रित आरोपित त्यो मोहलाई खोज्यो भने पाउँदैन। त्यसैले स्वभाव शुद्ध अर्थात् स्वभाव सत्ता नभएको। त्यसपछि मैले उपयोग गर्ने शरीर वचन र मन यी तीन लगायत स्कन्ध र आयतनका स्कन्धलाई सम्बन्ध भाषामा नि फुम्पो भन्छ। आयतनलाई सम्बन्ध भाषामा किसे भन्छ। स्कन्ध र आयतनका सबै धर्महरूका स्वभाव सत्ता विद्यमान नभएको जनाउने सर्वधर्म स्वभाव शुद्धो भनिएको। मलाई खोज्यो भने पाउँदैन। म भन्ने त्यो म मेरो शरीर मेरो मन भनेर काया र चित्तमा आश्रित छन्। आश्रय लिइने शरीर र मन पनि खोज्यो भने नपाउने हुन्छ। हाम्रो सम्भार क्षेत्रलाई सम्बोध भाषामा छोक्सिङ भन्छ। पुस्तकमा स्वयं र सम्भार क्षेत्रका देव तथा त्यसभन्दा अन्य सर्वधर्म प्रति आरोपित हुन्। शून्यताको भावना गरेर स्वभाव सत्ताको धारणालाई निषेध गर्नुपर्दछ। स्वभाव सत्ताको ठोस धारणा जति कम हुँदै जान्छ राग द्वेषको मति पनि कम हुनेछ। आजकल क्वान्टम फिजिक भौतिक र दार्शनिकहरूले पनि त्यही भन्छन्। कर्म र क्लेश अनैतिक मनस्कार विकल्पद्वारा उत्पन्न हुन्छ। अनैतिक मनस्कार विकल्प सद्ग्रह प्रपञ्चबाट उत्पन्न हुन्छ भन्नुभएको अति स्पष्ट छ। त्यस व्याख्याले बुद्ध धर्मको मनोविज्ञान विद्या र दर्शनको आधारमा व्याख्या गर्दा धर्मको दर्शन बनेको। तर अबौद्धहरूले पनि त्यस विषयमा सोच विचार गरे भने लाभ हुन्छ। त्यसपछि अनि परम पूज्य धर्मगुरु उहाँले अनि शास्त्र रत्नावलीको श्लोक पढ्नुभएका निम्नानुसार हुन्। रत्नावलीलाई सम्बोध भाषामा रञ्जिन ठेङ्वा भन्छन्। छुदे नम्ब निसोसे छुदे न्यावा हिताथङ तुन्ड्रो ताले नम्डोसिङ लाथङ मि नङदातु देवल गेसे ग्याबाथो सम्दे छेमे जुमेकी छङसो देव न्योगरछि त्यद्र उन्टु छुदे तङ त्यही टेउ दुर्दे पाओस्। यहाँसम्म उहाँले अनि रत्नावलीको प्रथम अध्याय सुगत सिद्ध गर्ने अनि उहाँले चावा मूल पद पढ्नु भएको थियो। 10 अकुशल कर्मको त्याग र त्यसमाथि 6 थपेर सुगत सिद्ध गरिने 16 कर्महरू यी हुन्। तिनीहरू धर्मलाई स्वीकार्ने र नस्वीकार्ने, गृहस्थी पुरुष महिला र भिक्षु भिक्षुनी जसले पनि यदि शिष्ट आचरण अपनाउने हो भने उक्त 16 अभ्यास गर्न महत्त्वपूर्ण रहेको छ। यहाँसम्म चाहिँ अनि मैले उहाँको मूल सार प्रवचनलाई अनुवाद गरेर यति नै मैले टुङ्गाएको थियो, समाप्त भयो। अब हाम्रो समाजको केही यहाँ 2 शब्द भन्न चाहन्छु। नेपाल बौद्ध धर्म परिषद समाजले परम पूज्य धर्मगुरुको प्रथम दिनको प्रवचन सार नेपालीमा अनुवाद गरे। सगदावा हिमालय पात्रो अनुसारको पवित्र महिनाको अन्तिम मिति 30 अर्थात् औँसीमा फेसबुक माध्यम नेपाली पाठकहरूमा हित हुने आशा राखी प्रकाशित गरियो। यसरी जनकल्याण र जनसेवाको आशयद्वारा यस समाजले धार्मिक कार्य गरेको पुण्यले समस्त प्राणीको चित्तमा ज्ञानको ज्योति उत्तरोत्तर फैलिएर अज्ञानको अन्धकारलाई मेटाउन सकुन्। सबैको चित्तमा मैत्री करुणा र बुद्धचित्त उत्पन्न भएर धर्मको यथार्थ ज्ञान बोध गर्न सकुन्।
धर्मको यथार्थ ज्ञान बन्नाले शून्यताको बोध हुन सकुन्, शून्यता ज्ञान उत्पन्न हुन सकुन् भनेर प्रार्थना गरेको सबै पाठकहरूले स्वयंलाई लाभ हुने शिक्षाको रूपमा पढिदिन हुन अनुरोध गर्दछौँ। यस अनुवादमा केही त्रुटि रहेको छ भने बुद्धिजीवीहरूबाट हामीले सल्लाह सुझावको अपेक्षा राखेका छौँ। अन्तमा देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। टसितेले सभ्य भवतु मङ्गलम। 2077 आषाढ 7 गते फेसबुक माध्यम प्रकाशित गरियो। धन्यवाद।